हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटिभ अफ नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ ठुलो कन्ट्र्याक्टर बन्न चाहनुहुन्छ भने चाहिँ के कुरामा ध्यान दिनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। मान्छेहरु जो कोही पनि ठुलो बन्न चाहन्छ, मतलब भविष्यमा सक्सेस बन्न चाहन्छ। सक्सेस बन्नको लागि चाहिँ हामीले चाहिँ त्यो अनुसारको मेहनत लगनशीलता हुनैपर्छ। त्यो अनुसारको मेहनत पनि गर्नुपर्ने हुन्छ। नर्मली हामी कन्स्ट्रक्सन बिजनेसमा आउँदै गर्दा सुरुमा एकैचोटी ठुलो व्यवसाय भएर ठुलो निर्माण व्यवसाय बन्न सकिदैन। यो चाहिँ ट्रुथ नै भयो। तर हामी सानो व्यवसायबाट ठुलो बन्नलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति हेक्का राख्न सक्नुपर्छ। नर्मली कामहरु धेरै गरेर पनि तपाई वरपर तपाई आफ्नै साथीभाइहरुलाई पनि देख्न सक्नुहुन्छ, धेरै कामहरु गरेका हुन्छन् तर उनीहरु ठूला व्यवसाय बन्न सकेका हुँदैनन्। किन बन्न सकेका हुँदैनन् भन्ने कुरा चाहिँ कतिलाई नलेज नहुन सक्छ र कतिले चाहेर पनि त्यो प्रक्रिया नअपनाएका हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ मेरो आजको कन्टेन्टलाई मैले यो लिएर उपस्थित भएको छु कि ठुलो व्यवसाय बन्नलाई चाहिँ के कुरामा ध्यान दियो भने चाहिँ ठुलो व्यवसाय बन्न सकिन्छ। तपाईले तपाईको आसपासमा, तपाईको समाजमा, तपाईको साथीभाइहरु जो निर्माण व्यवसायहरु हुन्छ उहाँहरु कस्तो हुनुहुन्छ भने व्यावसायिक रूपमा चाहिँ कामहरु तपाईको करोडौं अरबौंको काम गर्न सक्नुहुन्छ, तर बाँकीमा उनीहरु चाहिँ आफ्नो ठुलो निर्माण कम्पनी छैन। त्यो किन हुन्छ भने चाहिँ हिजोका केही दिनहरुमा र अझै पनि स्टिल त्यस्तो भइरहेको छ। एकैचोटी म व्यवसाय बन्छु, ठुलै काम गर्छु, ठुलै गर्छु भन्दै गर्दा अब ठुलै काम गर्छु भन्नलाई चाहिँ आफ्नो फर्म त हुँदैन। तर उले राजनीति गरेर होस् अथवा कसैले चिने जानेको भरमा होस्, उसको पहुँचको भरमा चाहिँ ठुलो काम गर्न त सक्ला, तर उसित फर्म हुँदैन। त्यो फर्म नभइसकेपछि के गर्छ, ठुला व्यवसायहरुलाई चाहिँ कसरी हुन्छ आफू आफ्नो हितमा बनाएर आफू अनुकूल बनाएर ठुला व्यवसायको फर्म प्रयोग गर्छ। फर्म प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भने ठुलो निर्माण कम्पनी आफैमा ठुलो बन्दै जान्छ र त्यो व्यवसाय भनेको जस्तो काम गरिन्छ हो ठीक छ, उसित अलिकति पुँजी होला, त्यो अनुसारले काम गर्ला, तर उसित आफ्नो फर्म त बनेन। हामीले चाहिँ नर्मली के हुन पर्छ भने चाहिँ अर्काको फर्ममा काम गर्ने परिवेश यदि तपाईले गर्दै हुनुहुन्छ भने आजैबाट बन्द गरिदिनुस्। हो सामान्य प्र्याक्टिसको लागि चाहिँ अर्काको फर्ममा पनि सानोतिनो काम गर्न सकिन्छ, सिक्न सकिन्छ। हैन ठुलो काम गर्दै नगर्नुस् भने चाहिँ होइन, तर कस्तो ठुलो काम गर्दै गर्दा जति तपाई त्यो काममा दुःख गर्दै गर्नु भएको छ, नाफा त तपाईलाई होला नै, तर नाफा मात्रै नभएर भविष्यमा पनि त्यो अहिले गरेको दुःखले भविष्यमा पनि त्यसको रिटर्न दियोस्। भनेको मतलब के हो भने चाहिँ यदि ठुलो कन्ट्र्याक्टर बन्न सकियो भने भविष्यमा त्यही फर्मलाई चाहिँ साथीभाइहरुलाई जेबी दिएर पनि सर्टेन अमाउन्ट मार्जिन लिएर हामीले त्यसको रिटेन्सन मतलब त्यसको त्यो बेनिफिटहरु खान पाइन्छ। तर यदि तपाईले अहिले हार्डवर्क ठुलो कन्ट्र्याक्टरको डाउनमा बसेर चाहिँ जस्ट एज अ कन्ट्र्याक्ट त फुल कन्ट्र्याक्ट नै पाउनु भयो, तर के छ भने फर्म अर्काको जस्ट तपाईले काम गर्नु, त्यो भयो भने त तपाईले अलि गरिन्जेलसम्म जुन दिन गर्न छोड्नुहुन्छ त्यसपछि फर्म ठुलोको ठुलै भइहाल्यो, तर तपाईको केही पनि रहने होला छैन। यसले गर्दा मैले मेरो आफूले अनुभव, मलाई कसैले काम सिकाउँदै गर्दा, मैले केही कुरा सिक्न खोज्दै गर्दा, मलाई जसले केही सजेस्ट गर्दै गर्दा उहाँले के भन्नुहुन्थ्यो, काम ठुलै गर्नुपर्छ, ठुलैको गर्नुपर्छ, यताउता भन्नुहुन्थ्यो। आज उहाँ मलाई लाग्छ न, मैले भिडियोमा नाम खुलाउन चाहिन, उहाँहरु के हुनुहुन्छ अहिले पनि स्टिल मेरो भन्दा धेरै नै सानो फर्म डी क्लासकै फर्ममा रुम लिएर बस्नु भएको छ। किनभने उहाँहरुले ठुलो काम गर्ने हैसियत त राख्नुहुन्थ्यो, तर उहाँसित त्यो किसिमको फर्म भएन। आज उहाँहरुले नै तपाईको फर्म जेबी गर्नु पर्यो भने मतलब तेरोसित फर्म जेबी गर्नु पर्यो भनेर उहाँहरुले मलाई भन्नुहुन्छ। यो परिस्थिति किन आयो भने मैले त्यतिबेला के भनेको थिएँ भने म काम गर्नु छ, म आफ्नै फर्ममा काम गर्छु, अर्काको फर्ममा म सहयोग गर्न सक्छु तर कामै चाहिँ गर्न सक्दिन भन्ने त्यतिबेलादेखि त जुन किसिमको मलाई आफै भित्रको जुनून थियो, त्यसले गर्दा मैले चाहिँ आज मेरो फर्मलाई अलिकति अगाडि बढाउन सके। हैन यो चाहिँ तपाईमा नि हुनुपर्छ। र अर्को कुरा के चाहिँ छ भने सानो व्यवसायीले चाहिँ ठुलो बन्नको लागि हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा टर्नओभर हो। अब टर्नओभरै बढाउने भनेर फेरि तपाई सप्लाईको टर्नओभर काटेर मात्रै हुँदैन। बकाइदा के भनिएको छ भने सप्लाईको टर्नओभर चाहिँ कन्स्ट्रक्सनमा भ्यालिड मानिदैन। हो तपाईको डिटेल्समा चेक गरिएको छैन, यता कता तपाईको सप्लाईको टेन्डर सप्लाईको टर्नओभरलाई घुसाएर पनि कन्स्ट्रक्सनमा देखाइएको छ। तर जसरी पीपीएमओले जसरी नेपाल सरकारले स्ट्रिङ टाइट गर्दै आएको छ त्यो तरिकाले आयो भने तपाईको टर्नओभर जुन सप्लाईको टर्नओभर त्यो काम नगर्न सक्छ, काम गर्दैन पनि। अहिलेसम्म त तपाईले मानौं अहिलेसम्म सरकारले त्यो तरिकाले मसिनो तरिकाले चेक नगरेको भएर
नियमले पाइँदैन, तर पनि मसिनो तरिकाले चेक नगरेको भएको भएर सप्लाईको टेन्डर पनि टर्नओभर, सप्लाईको जति पनि कारोबार छ त्यो टर्नओभरमा देखिएको छ। त्यो टर्नओभर साथसाथै हामीले के गर्नुपर्छ भने सिमिलर नेचरको काम पनि गर्नुपर्छ। तर सिमिलर नेचरको काम गर्ने भने तपाईँले चाहिँ 5 करोडको टर्नओभर बनाउनु छ, 10 लाखको काम गरेर 5 करोड टर्नओभर बनाउनु भयो भने हो तपाईँसित टर्नओभर 5 करोड त आयो। तर 10 लाखको काम गर्दै गर्दा अलिकति तपाईँको सर्टिफिकेट बनेन कि, तपाईँले सर्टिफिकेट पनि त बनाउनु पऱ्यो नि त, क्यारेक्टर सर्टिफिकेट बनाउनु पऱ्यो। र बनाउँदै गर्दा तपाईँले कस्तो ठेक्काहरू चुज गर्नुहोस् भने अहिले त जति पनि तपाईँले ठुला कन्ट्र्याक्टरमा देख्नुहुन्छ कि एक्टिभिटीहरू चाहिँ यति घनमिटर यो काम गरेको, यति स्क्वायर मिटर यो काम गरेको भनेको छ नि, हो तपाईँले टेन्डर बिट गर्दै गर्दा सानै कन्ट्र्याक्टमा पनि कुनै एउटै आइटम गर्दाखेरि अलिक भोल्युमको काम गर्नुपर्ने हुन्छ। जस्तै 20,000 घनमिटर 50,000 घनमिटर कटिङ होस्, तपाईँको 2-3,000 घनमिटर भनेको मतलब अलिकति भोल्युममा क्वान्टिटी भनौँ न। एउटा नर्मली एउटा तपाईँको 2 करोडसम्मको बिल्डिङमा काम गर्दा तपाईँको 80-90-100 घनमिटर भन्दा ब्लक इँटा जाँदैन, भने त्यो टाइपको इँटा हुन्छ भने चाहिँ। तर कुनै त्यस्तो क्वान्टिटी होस् कि तपाईँको 40-50 लाखको काम गर्दाखेरि पनि 150-200-300 घनमिटर इँटाको काम होस्, त्यस्तो खालको क्वान्टिटी भएको कि एक्टिभिटी भएको कामहरू गर्नुहोस्, ताकि तपाईँले सर्टिफिकेट नलेज त्यो सम्हाल्न सजिलो हुन्छ। अब 10 लाखको तपाईँको 20-30 सर्टिफिकेट सम्हालेर भन्ने काम हुने कुरा भएन, किनभने कि एक्टिभिटी जस्तो छ त्यही अनुसारले आफूले सम्हाल्न सकियो, कलेक्सन गर्न सकियो भने पो भोलि अगाडि बढ्नलाई सजिलो हुन्छ, किनकि एक्टिभिटीहरू देखाउन पाइन्छ। त्यसले गर्दा तपाईँले ख्याल, अहिले मैले जति पनि मैले भने मैले आफूले भोगेको कुरा तपाईँलाई भन्दैछु। टर्नओभर बढाउँदै सानो काम पनि गर्नुपर्छ, नगर्नु भने होइन, सानो काम पनि गर्नुहोस्। आफूलाई रेगुलर बिजनेस चलाउनलाई त्यो क्यास टु क्यास चलाउन सजिलो पनि हुन्छ, छिटो काम गर्न सकिन्छ। र सानो काम गर्दै गर्दा अलिक ठुला पनि बनाउँदै जानुहोस्, ठुला बनाउँदै गर्दा त्यसको सर्टिफिकेटहरू पनि लिँदै जानुहोस्। त्यो कुरा भयो भने चाहिँ तपाईँले चाहिँ फर्मलाई अगाडि लैजान राइज गर्न सजिलो भयो। त्यति मात्रै भएन, तपाईँको व्यवहार हुन्छ नि, व्यवहार पनि एकदम सुध्रिनु पर्ने हुन्छ। ठुला व्यवसाय हुनलाई चाहिँ हाइली म्यानेजमेन्ट एकदमै जरुरी छ, किनभने सानो कामको लागि तपाईँ आफै खट्नुहुन्छ, तर ठुलो काममा तपाईँ आफै खटेर चाहिँ म्यानेजमेन्ट पुग्दैन। त्यसले गर्दा ओभरअलमै तपाईँको सिस्टम चलाउनको लागि चाहिँ म्यानेजमेन्ट त्यही अनुसारको म्यानेजमेन्ट हुनुपर्छ। एज अ कन्ट्र्याक्टर भनेको म्यानेजमेन्ट गर्ने नै हो होइन, काम त तपाईँ हामी आफैले फिल्डमा गएर गर्ने त होइन। त्यसले गर्दा राम्रो किसिमको म्यानेजमेन्ट गर्न सकियो भने चाहिँ अभियसली ठुलो कन्ट्र्याक्टर बनेर ठुलो प्रोजेक्टहरू ह्यान्डल गर्न सकिन्छ। त्यसले गर्दा ठुलो बन्नलाई त्यो किसिमको एक्सपिरियन्सहरू नलेजहरू बटुल्नु पऱ्यो, त्यो तपाईँले सिक्नुहोस्। अर्को कुरो व्यवहारमा चाहिँ एकदमै परिवर्तन हुनु जरुरी छ। के भन्छ भने तपाईँले आज सानो काम गर्दै गर्दा तपाईँसित जुन किसिमको व्यवहार छ, भोलि ठुलो काम गर्दा पनि व्यवहार त्यही किसिमको हुनुपर्ने जरुरी देख्छु म चाहिँ। हो तपाईँले पैसा कमाइसकेपछि तपाईँको जीवनशैली परिवर्तन हुनसक्छ, तर व्यवहार चाहिँ तपाईँले परिवर्तन गर्नु हुँदैन। किनभने हिजो तपाईँले जस्तो सानोमा नर्मली तपाईँको हामी कति पहिले देखेका पनि छौँ, पैसा सापट माग्ने बेला चाहिँ एकदमै के जिउ अलिकति त्यो टाइपले माग्ने होइन, हजुर तपाईँ नमस्ते भनेर पैसा माग्ने हुन्छ। तर दिने बेलामा चाहिँ फोन नउठाउने, दुनियाँ वगेरा हुन्छ नि, यो त्यो पाराको नहोस्। तपाईँले स्टार्टिङ बेसमा ओहो म यो काम गर्छु है, म पनि यो पेसामा गर्दैछु, यस्तो बन्नुपर्छ भने जुन तपाईँले सोच राख्नुभएको, अठोट राख्नुभएको छ नि, हो त्यही अठोट ठुला काम गर्दाखेरि पनि हुनुपर्छ। भनेको साना होस् या ठुला, तपाईँको व्यवहार चाहिँ परिवर्तन हुँदैन मेरो मान्यताले। हो पैसा कमाउँदै गइसकेपछि जीवनशैली परिवर्तन हुनसक्छ, किनभने आज तपाईँ मोटरसाइकल चढ्दै हुनुहुन्छ भने अलिकति पैसा कमाउनु भने तपाईँले क्षमताले पुग्यो भने तपाईँले गाडी चढ्न सक्नुहुन्छ, त्योभन्दा अझ अगाडि बढ्न सक्नुहुन्छ। तर गाडी चढे भन्दैमा तपाईँको व्यवहार नै त्यो शैली देखाउने गर्नुभयो भने के छ होला, तपाईँले देखाउनु एकछिनको लागि तपाईँलाई राम्रो होला, तर त्यसले भविष्यमा राम्रो गर्दैन। त्यसले गर्दा जीवनशैली परिवर्तन गर्न सकियो, समयअनुसार टाइमिङ अनुसार चल्नु पर्यो। तर व्यवहारलाई चाहिँ आज जस्तो छ, जुन तरिकाले जुन तपाईँको मेहनत गर्नुभएको छ त्यही अनुसारकै मेहनत भोलिलाई गर्नुहोस्। फेरि व्यवहार परिवर्तन नगर्नु भनेको मतलब तपाईँ एकदमै नराम्रो काम गर्नुहोस् त्यो हिसाबले भनेको होइन कि तपाईँ सानो काम गर्दा जुन किसिमको व्यवहार अपनाएर मतलब हरेक कुरामा हुन्छ नि, तपाईँको साथीभाइसित माग्ने होस् अथवा साइडमा काम गर्नेसित बोल्ने होस् अथवा अफिसरसित डिलिङ गर्ने होस् अथवा तपाईँको कसैसित त्यो रेस्पेक्ट सबै कुरालाई चाहिँ हिजोको दिनमा जसरी गर्नुभएको थियो भोलिको दिनमा पनि त्यो तरिकाले भयो भने तपाईँलाई के छ सदाबार तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ। यो कुरा चाहिँ सबैले ख्याल पनि गरेर हुन्छ। यी कुराहरू मसिना कुराहरू जुन तपाईँ हामीले चाहिँ ख्याल चाहिँ गरिएको हुँदैन, तर यस्तै कुराहरूले गर्दा तपाईँलाई चाहिँ अगाडि बढ्न चाहिँ रोकिरहेको हुन्छ। यदि त्यति तपाईँको व्यवहारहरू सबै कुराहरू राम्रो भयो भने तपाईँलाई साथीभाइले पनि सपोर्ट राम्रै गरेको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ एउटा के
प्रचलन छ भने तपाईँ अलिकति अगाडि बढ्न खोज्नुभयो भने खुट्टा तान्ने प्रवृत्ति छ हो त्यो किसिमको चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ हुनु नहोस् भन्ने हिसाबले चाहिँ अर्काले अगाडि बढ्न चाहन्छ भने उसलाई पनि तपाईँले सपोर्ट गर्नुहोस् उसको खुट्टा तान्ने कोसिस तपाईँले पनि नगर्नुहोस् र तपाईँले गर्नु भएन भने अर्काले पनि तपाईँले खुट्टा तान्ने कोसिस गर्दैन यिनै कुराहरू टर्नओभरदेखि होइन एक्सपिरियन्सको कुराहरूलाई चाहिँ जीवनशैलीका कुराहरूलाई लिएर अनि तपाईँको बिहेभियर हुन्छ नि व्यवहारहरू ती कुराहरूलाई सबै कुरालाई तपाईँले समेट्न सक्नुभयो भने चाहिँ ठुलो कन्ट्र्याक्टर गर्नलाई आज होइन भोलि होइन अवश्य पछि त तपाईँले बस्न सक्नुहुन्छ ठुलो कन्ट्र्याक्टर बन्न सक्नुहुन्छ यसको लागि चाहिँ हो कन्ट्र्याक्टर आफैमा लाइसेन्स बढाउनलाई चाहिँ केही प्रावधानहरू छन् त्यसको लागि तिनै टर्नओभर र एक्सपिरियन्सहरू चाहिँ जोडेर यति यति पुगेको भन्नुपर्ने छ अभियसली रूपमा गाडी घोडा चाहिँ तपाईँले ठुलो काम जति काम थप्दै जानुहुन्छ त्यो अनुसार तपाईँको आवश्यकता बढ्दै जान्छ बढिसकेपछि तपाईँले गाडी घोडाहरू रिक्वायरमेन्टहरू थप्न सक्नुहुन्छ मेसिनहरू सामानहरू थप्नुहुन्छ र स्वाभाविक रूपमा तपाईँको डीबाट सीबाट बीबाट ए अथवा डी क्लासबाट त्यही अनुसारले बढ्दै बढ्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ यति गरेपछि तपाईँ अगाडि बढ्न सक्नुभयो तपाईँ पनि सफल व्यवसाय बन्नुभयो यो आफैले जानेको कुरा तपाईँलाई मैले सेयर गरेँ भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट मार्फत दिन नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु नमस्ते धन्यवाद